मानसिक तथा शारीरिक स्वास्थ्यका लागि योग अपरिहार्य छ। महामारीको समयमा आइसोलेसनमा बस्दा वा निषेधाज्ञामा रहँदा उदासीनता, चिन्ता र डरसँग लड्न योगले सहयोग गर्छ। योग साधनाले मानसिक र शारीरिक दुवै स्वास्थ्यलाई फाइदा पुर्याउँछ। योग गरौँ, स्वस्थ रहौँ। उच्च रक्तचापका लक्षणहरू: टाउको दुख्ने, रिङ्गटा लाग्ने, थकान महसुस हुने, एकासी नाकबाट रगत बग्ने, वाकवाकी लाग्ने, मुटुको धड्कन बढ्ने वा रोकिए जस्तो हुने। उच्च रक्तचापबाट बच्ने उपायहरू: धुम्रपान र मदिरा सेवन नगर्ने, हरियो सागसब्जी र फलफुल धेरै खाने, खानामा नुनको प्रयोग कम गर्ने, रातो र धेरै बोसोयुक्त मासु कम खाने, नियमित व्यायाम तथा योग गर्ने। स्वास्थ्य मन्त्रालयको जनहितमा जारी सन्देश। मन्त्रीज्यू, हजुरहरू त यो आर्थिक वर्षमा आउनुभयो होइन? हजुर, गएको आर्थिक वर्षमा पनि मन्त्रालयले केही सोच गरेको थियो होला, हामी यसरी अगाडि बढ्छौँ, यति काम गर्छौँ, प्रगति उपलब्धि हासिल गर्छौँ भनेर। समग्रमा गएको आर्थिक वर्ष मन्त्रालयको लागि कस्तो रह्यो, केही जानकारी छ हजुरलाई? गत आर्थिक वर्षको सन्दर्भमा अहिले हाम्रो अलिकति यो स्वास्थ्य मन्त्रालयको चाहिँ डिटेल डेटाहरूसहित यसको समीक्षा आउने भएको हुनाले, खास गरी गाउँपालिका स्तर, स्थानीय तहको समीक्षा, त्यसपछि जिल्ला स्तरमा समीक्षा र यो त्यसपछि मन्त्रालयको समीक्षा हुने भएको हुनाले ठ्याक्कै के कस्तो रूपमा कार्यक्रमहरू गयो र बजेटको चाहिँ भनौँ न कार्यक्रम कार्यान्वयन सम्पन्न के कति भयो भन्ने तथ्याङ्कहरू त्यो आउनै बाँकी रहेको हुनाले, र म अस्ति 18 गते मात्र पदभार गरेको अवस्था भएको हुनाले अहिले तत्कालै त्यो गत सालको स्वास्थ्यसँग सम्बन्धित कार्यक्रमहरू र बजेटहरू के कसरी कार्यान्वयन भयो भन्ने सन्दर्भमा अहिले तत्कालै यो चाहिँ रिपोर्टहरू नआइसकेको हुनाले मैले अलिकति भन्न सक्ने अवस्थामा चाहिँ अहिले छैन। तथापि गत साल चाहिँ माननीय राजु खनाल र दिपेन्द्र पुन मन्त्रीजीहरूले आफ्नो कार्यक्रममा सक्रियतापूर्वक यसलाई व्यवस्थित गर्ने सन्दर्भमा उहाँहरू लाग्नु भएको कुरा चाहिँ मलाई जानकारी छ। यो आर्थिक वर्षमा पनि तपाईँहरूलाई बजेट आइसकेको होला, बजेट के कति आयो, पर्याप्त हो कि होइन, जनताको गुनासो के पनि छ भने मन्त्रीज्यू, गएको आर्थिक वर्षमा पनि बजेटकै कारणले गर्दाखेरि भनेका कार्यक्रमहरू राम्रोसित कार्यान्वयन गर्न सकिएन, विकास गर्न सकिएन, स्वास्थ्य क्षेत्रमा गर्नुपर्ने कुराहरू धेरै छन् भनेर, अहिले पनि त्यस्तै रहन्छ अथवा फरक ढङ्गले मन्त्रालय अगाडि बढ्छ? वास्तवमै नेपालको समस्या सङ्घीयदेखि प्रदेश र स्थानीय तहको पनि यो पुँजीगत बजेट चाहिँ खर्च नहुने समस्याहरू छ। हाम्रो लुम्बिनी प्रदेशको यो 80-81 बजेट कार्यान्वयनको सन्दर्भमा हेर्दाखेरि हामी पुँजीगत र भौतिक प्रगति चाहिँ हाम्रो 69% चाहिँ छ, यसलाई राम्रै मान्न सकिन्छ। र यो वर्ष पनि हामीले यो मन्त्रालयको 5,94,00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 ,
कार्यक्रमहरूमा चाहिँ नियमित हुने कार्यक्रमहरूमा जाने हुन्छ र पूर्वाधार निर्माणको हिसाबले चाहिँ हाम्रो लुम्बिनी प्रादेशिक अस्पताल बुटोलको लागि चाहिँ 1,80,00,000,000 चाहिँ बजेट त्यसको लागि विनियोजन भएको छ। यो हाम्रो प्रदेशको गौरवको आयोजना पनि भएको हुनाले ती कार्यक्रमलाई त्यसलाई चाहिँ सम्पन्न गर्ने सन्दर्भमा हामी लागिपरेका छौँ। सर, तपाईँले भनिहाल्नुभयो धेरै बजेट लुम्बिनी प्रादेशिक अस्पताललाई छ भनेर। राप्ती प्रादेशिक अस्पताल अलि ओझेलमा पर्यो, जस्तरी तपाईँको लुम्बिनी प्रादेशिक अस्पताल विकासको फड्को अगाडि बढिरहेको अवस्था, त्यहाँ धेरै राम्रो भइरहेको अवस्था, सेवा सुविधाका कुराहरू धेरै छन्, तर राप्ती प्रादेशिकमा गर्न सकिएन, किन होला सर? राप्ती प्रादेशिक अस्पताल पनि हाम्रो प्राथमिकतामै रहेको कुराहरू छ, त्यसमा अलिकति ध्यान गएन भन्ने कुराहरू कतिपय बजेटरी हिसाबले चाहिँ हामी त्यो हुनसक्छ, तथापि हाम्रो कन्सर्न चाहिँ त्यहाँ पनि छ। र सँगसँगै विगतमा यो हाम्रो 2074 सालको जुन चाहिँ सङ्घीयको ताको यो प्रदेशको पहिलो निर्वाचन भइसकेपछि र त्यो समय अवधिमा चाहिँ हाम्रो प्रदेशको राजधानी दाङको देउखुरीमा हामीले स्थानान्तरण गऱ्यौँ। त्यो सँगसँगै बुटोललाई चाहिँ एउटा आर्थिक राजधानीको रूपमा पनि विकास गर्दै लैजाने सन्दर्भमा केही कुराहरू त्यो किसिमको व्यवस्थाहरू गर्ने भन्ने भएको हुनाले त्यो क्षेत्रलाई एउटा प्रादेशिक अस्पताल र त्यो एउटा राजधानी करिब करिब 5 वर्ष चाहिँ हाम्रो एउटा मुख्य सदरमुकाम चाहिँ त्यहाँ रह्यो र पछि आर्थिक केन्द्र बनाउने सन्दर्भमा त्यो एउटा त्यो क्षेत्रलाई पनि एउटा प्रादेशिक अस्पताललाई पनि मुख्य प्राथमिकताका साथ राखेर त्यो क्षेत्रलाई जस्तै हामी खास गरी काठमाडौँ
केन्द्रित चाहिँ हाम्रो उपचार पद्धतिहरू र धेरै जसो जनताहरू चाहिँ काठमाडौँमा धाउनुपर्ने अवस्थालाई न्यूनीकरण गर्नको लागि त्यहाँ विशेष विशेषज्ञ सेवा सहितको भौतिक सम्पन्न भौतिक पूर्वाधारले सम्पन्न एउटा अस्पताल यो क्षेत्रको बनाउन सकियो भने कम्तीमा पनि यो लुम्बिनी भयो विगतको लुम्बिनी अञ्चल भयो र यो राप्ती भयो होइन यो क्षेत्रको अब बाँकेतिर राप्ती पारी हेर्दाखेरि बाँके नेपालगञ्जमा पनि त्यही किसिमको एउटा सङ्घीय अस्पताल छ। सँगसँगै हामीले यो यो क्षेत्रमा अलिकति दाङ कपिलवस्तु प्युठान अर्घाँची पाल्पा गुल्मी रूपन्देही नवलप्रासीको अलिकति सेन्टर पर्ने बुटोल क्षेत्र भएको हुनाले त्यहाँ चाहिँ अहिले बढी त्यो प्रादेशिक अस्पतालले अहिले प्राथमिकता रूपमा राखिएको छ भने सँगसँगै हाम्रो राप्ती जुन चाहिँ तुलसीपुरमा भएको अस्पताललाई पनि हामीले त्यसलाई चाहिँ विस्तार गर्ने स्तर उन्नति गर्ने सन्दर्भमा हाम्रो चाहिँ ध्यान केन्द्रित नै छ। समन्वय सहकार्यको पाटो कसरी अगाडि बढेको छ तपाईँ आइसकेपछि कसरी अगाडि बढाउने सोच गर्नु भएको छ र यसका फाइदाहरू के कति रहन्छन् के मान्नु भएको छ? समन्वय र सहकारीको सन्दर्भमा अहिले हाम्रो चाहिँ नयाँ मन्त्री परिषद माननीय मुख्यमन्त्री चेतनारायण आचार्यजीको प्रमुख मुख्यमन्त्री हुनुहुन्छ र उहाँको चाहिँ क्याबिनेटमा हामी छौँ र यसरी मन्त्रालयगत एक किसिमको समन्वय गरिराखेका छौँ भने हाम्रो यो स्वास्थ्य मन्त्रालय अन्तर्गतको अस्पतालहरू आयुर्वेद स्वास्थ्य केन्द्रहरू भयो स्वास्थ्य कार्यालयहरू भयो यसै गरी चाहिँ हाम्रो स्थानीय तह सङ्घहरू भयो त्यसपछि सङ्घीय सरकारसँग पनि अहिले हाम्रो चाहिँ भदौ 6 गते सङ्घीय सरकारका मन्त्रीज्यू स्वास्थ्य मन्त्रीज्यूसँग पनि हाम्रो चाहिँ बैठक छ यो प्रदेशको स्वास्थ्य मन्त्रालयको अवस्थाहरूको बारेमा। यसरी सङ्घदेखि प्रदेश र स्थानीय तहसँग पनि हामीले त्यहाँको स्वास्थ्य सेवालाई अहिले तत्कालै हजुरले यहाँ उठाउनु भयो जस्तै हाम्रो स्थानीय तहहरू जुन 753 स्थानीय तहमा यो 1500 अस्पतालहरू चाहिँ भौतिक संरचनाहरू बन्दैछ तर त्यसको चाहिँ सञ्चालनमा स्थानीय तहहरूले मात्र सक्ने धान्न सक्ने अवस्थाहरू त्यसको लागत र अपरेटिङ कस्टहरू धान्न सक्ने अवस्थाहरू छैन त्यस कारणले पनि त्यसलाई चाहिँ हामी स्थानीय तह र प्रदेश र सङ्घ समन्वयात्मक तरिकाले अगाडि बढ्ने सन्दर्भमा अस्ति हामी चाहिँ गत आइतबार हामी सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि यस विषयमा पनि हामी छलफल गऱ्यौँ। त्यसैले सङ्घ प्रदेश र स्थानीय तहसँग समन्वयमा हामी अगाडि बढिराखेका छौँ र यहाँका कर्मचारी साथीहरू र यो विकास बोर्ड चाहिँ हाम्रो अस्पताल विकास बोर्डहरू जहाँ जहाँ त्यसको मिति सकिएको छ अब तत्काल हामीले विकास बोर्ड चाहिँ गठन गर्ने र कतिपय अस्पतालहरूमा मेडिकल सुपरिन्टेन्डेन्टहरूको पनि नियुक्तिको विवादहरू छन् त्यसलाई अलिकति सहजीकरण गर्ने र त्यहाँ जिम्मेवारी हस्तान्तरण गर्ने सन्दर्भमा यसरी अलिक अस्पतालहरूमा प्रत्यक्ष जस्तै केही अघिल्लो हप्ता चाहिँ म लुम्बिनी प्रादेशिक अस्पतालमा गएर त्यहाँको वस्तुगत अवस्थाहरूको बारेमा जायजा लिएँ। त्यस कारणले यसरी हामीले स्वास्थ्य क्षेत्रका अहिले हाम्रो कतिपय साझेदार निकायहरू छ युनिसेफहरू भयो यो डब्ल्युएचओ भयो उहाँहरूसँग पनि समन्वय गरेर उहाँहरूले पनि विभिन्न क्षेत्रमा जस्तै यो मातृ शिशु स्वास्थ्य सम्बन्धी पोषण सम्बन्धी विभिन्न कार्यक्रमहरूमा उहाँले पनि हामीसँग साझेदारी गरिराख्नु भएको छ। उहाँहरूसँग पनि बैठक आजै पनि सिएमसीसँग एउटा हाम्रो बैठक छ। त्यसैले यी साझेदार निकायहरूसँग र सरकारी गैर सरकारी निकायहरू र हाम्रो सङ्घीय प्रदेश र स्थानीय तहहरूसँग पनि समन्वयात्मक तरिकाले हामी अगाडि बढिराखेका छौँ। सर अस्पतालमा अस्पताल विकास समिति जुन रहेको छ होइन त्यो ठिक होइन जनताको गुनासो अथवा भनाइ के पनि छ भने अस्पतालमा त्यस्ता राजनीतिक गतिविधिहरू हुनु हुँदैन भनेर तपाईँहरूले के मान्नु भएको छ? अस्पताल विकास बोर्ड त त्यहाँ हुनु पऱ्यो जस्तै भनौँ न यो प्रादेशिक अस्पतालहरू बुटोलको प्रादेशिक अस्पताल लुम्बिनी प्रादेशिक अस्पताल भयो होइन राप्ती हाम्रो प्रादेशिक अस्पतालहरू भयो त्यो यी सँगसँगै हाम्रो जुन चाहिँ यो यही भालुवाङमा चाहिँ हाम्रो एउटा प्रादेशिक अस्पतालको चाहिँ हामी निर्माण गरिराखेका छौँ। यी अस्पतालहरूमा एउटा नेतृत्व त हुनै पर्यो होइन नेतृत्व बिना चाहिँ त्यहाँको एउटा मेडिकल सुपरिन्टेन्डेन्ट एउटा भनौँ न एक हिसाबले कर्मचारीको रूपमा रहने कुराहरू रहन्छ भने त्यही किसिमको एउटा सरकारवालाहरूको एउटा आम नागरिकहरूको प्रतिनिधित्व हुने गरी आम जनताहरूको प्रतिनिधित्व हुने गरी चाहिँ त्यहाँ विकास बोर्डको परिकल्पना गरिएको छ ऐन कानुनमा त्यही अनुसार चाहिँ त्यो आवश्यकता छ र उहाँहरूले त्यसको व्यवस्थापकीय पक्ष त्यहाँभित्र हुने सम्पूर्ण चाहिँ बिरामीको जाँच यताउता सबै चिजहरू चाहिँ त्यहाँको भित्र चिकित्सकहरूले र त्यहाँ चाहिँ होइन प्राविधिकहरूले गर्नुहुन्छ भने त्यहाँको भौतिक संरचनाको कुराहरू भयो कतिपय नीतिगत कुराहरूमा भयो होइन कतिपय प्रदेशसँग समन्वय गर्ने सङ्घीय सरकारसँग समन्वय गर्ने त्यहाँको कतिपय चाहिँ आर्थिक व्यवस्थापनका कुराहरू भयो भौतिक संरचनाका कुराहरू भयो नीतिगत कुराहरूमा चाहिँ त्यो विकास बोर्डले काम गर्ने भएको हुनाले त्यो चाहिँ जरुरी छ। सर
समस्या चुनौती अप्ठ्यारा खास के हुन्छ स्वास्थ्य क्षेत्रमा हाम्रो लुम्बिनी प्रदेशमा के देख्नु भएको छ? लुम्बिनी प्रदेशमा 2000 जनगणना 2078 को तथ्याङ्क अनुसार चाहिँ सबभन्दा ठुलो समस्या स्वास्थ्यमा हाम्रो मातृ मृत्यु दर चाहिँ बढी छ, अनि अरू सबै प्रदेशहरूमा भन्दा हाम्रो लुम्बिनीको चाहिँ बढी छ। त्यस कारणले पनि यो एउटा ठुलो समस्याको रूपमा चाहिँ हामी पाएका छौँ। र यो खास गरी ठुलो सहरहरूमा नेपालगञ्ज भयो, तुलसीपुर दाङ भयो, घोराई भयो, अनि बुटवल क्षेत्र भयो, त्यहाँ चाहिँ बिरामीको अत्यधिक चापहरू छ। अनि सँगसँगै हाम्रो जुन चाहिँ स्वास्थ्य अस्पतालहरू छ त्यहाँ पनि दैनिक प्रत्येक अस्पतालमा करिब चाहिँ 500-700 को रेसियोमा औसतमा कतै बिरामीहरूको चाहिँ त्यहाँ उपचार गर्न आउनुभएको छ। त्यसैले खास गरी यो चाहिँ हाम्रो मातृ मृत्यु दर समस्या छ। यो बर्दिया लगायत तराईको जिल्लाहरूमा चाहिँ यो सिकल सेल एनिमियाको चाहिँ बिरामीहरूको अत्यधिक मात्रामा रहेको र उहाँहरूको चाहिँ स्क्रिनिङ गर्नुपर्ने कुराहरू छ। अनि पोषणको कुराहरू होइन, एउटा पोषणयुक्त खाने कुराहरूमा समस्याहरू हामी भेटाइराखेका छौँ। सँगसँगै यो मानसिक रोगीहरू र यो बालबालिकाहरूमा चाहिँ यो भनौँ न एक किसिमको जस्तै आत्महत्याका कुराहरू, एउटा चाहिँ मनोसामाजिक विमर्शको अभावमा होइन, हामीले त्यसको चाहिँ उपचारको अभावमा उहाँहरूको कुराहरू सुन्न नसक्ने र हाम्रो त्यस किसिमको संयन्त्रलाई अलिक व्यवस्थित गर्न नसकिराखेको हुनाले चाहिँ त्यो खास गरी यो किशोर अवस्थामा रहेकाहरूलाई भाइ बहिनीहरूको चाहिँ समस्याहरू छन्। त्यसैले खास गरी मातृ मृत्यु दर भयो, यो पोषणका कुराहरू भयो होइन, अनि सिकल सेल एनिमियाका कुराहरू भयो, र यो हाम्रो अस्पतालहरूमा चाहिँ मुख्य कुरा चाहिँ अझै पनि करिब 37% चाहिँ हाम्रो कर्मचारीहरू व्यवस्थापन गर्नुपर्ने कुराहरू छ। लोकसेवा आयोगले चाहिँ यसलाई अगाडि बढाउने कुराहरूमा चाहिँ हामी लागिपरेका छौँ। यस्तै हाम्रो प्रदेशको चाहिँ यस्तै समस्याहरू छन्। शुद्ध खानेपानी, पोषणयुक्त खानेकुराहरू होइन, अहिले बजारमा छ्यापछ्याप्ती, अहिले विद्यालयको चाहिँ खाजा कार्यक्रममा पनि कतिपय चाहिँ प्याकेट फुडहरू चाहिँ विद्यालयमा प्रवेश भइराखेको भन्ने कुराहरू चाहिँ हामी सुन्नमा आइराखेको छ होइन। अब हाम्रो कतिपय यो चाहिँ यो क्षेत्रको भारतीय नाका पनि नजिक भएको हुनाले त्यहाँबाट चाहिँ सस्तो र अत्यन्तै स्वास्थ्यको लागि हानिकारक पेय पदार्थहरू, खाद्य पदार्थहरू आइराखेको र त्यसलाई चाहिँ नियमन गर्नको लागि अझै पनि हाम्रो संयन्त्रले सकिराखेको अवस्थाहरू छैन भन्ने जस्ता यावत समस्याहरू हामी पाइराखेका छौँ सर। अब थप अन्य कुन कुन कुरा मन्त्रालयलाई हुनुपर्छ र अझ राम्रो तरिकाले मन्त्रालयले कार्य सम्पादन अगाडि बढाउन सक्ला के मान्नु भएको छ तपाईँहरूले? अहिले हामीले अस्ति हामी आइसकेपछि चाहिँ यो स्वास्थ्य सेवा नियम 2055 को दफा 112 र जनस्वास्थ्य सेवा एन 2075 छ र यसमा भएको व्यवस्था अनुसार चाहिँ खास गरी हाम्रो चिकित्सकहरूले एउटा आफ्नो ड्युटी समयमा अन्य क्लिनिकहरूमा चाहिँ सेवा दिन नपाउने किसिमको प्रावधान छ। त्यससँग सँगै मन्त्रालयको स्वीकृति लिनुपर्ने कुराहरू छ र त्यो सँगसँगै उहाँहरूले कतिपय त्यो हामी देख्छौँ यो प्राइभेट क्लिनिकहरूमा फलाना अस्पतालको चाहिँ डक्टर आउँदै हुनुहुन्छ, यस्तो विशेषज्ञ आउँदै हुनुहुन्छ भन्ने किसिमको इभन टिकटमा, सोसल मिडियाहरूमा होइन, सञ्चारका माध्यमहरूबारे पनि त्यो प्रचार प्रसार गरिएको पाइएको छ। त्यो किसिमको चाहिँ त्यसलाई चाहिँ एन कानुनले बन्देज गरेको छ, रोक लगाएको छ। त्यस कारणले अस्ति हामी 28 गते चाहिँ त्यो किसिमको निर्देशन जारी गरेका छौँ कि स्वीकृति बिना चाहिँ यो त्यो क्षेत्रमा आफ्नो प्राइभेट क्लिन अथवा आफ्नो प्राइभेट क्लिनिकहरू अथवा अन्य अस्पतालहरूमा चाहिँ स्वीकृति बिना र अस्पताललाई जुन किसिमको एउटा आफ्नो ड्युटी समय छ त्यो समयमा चाहिँ उहाँहरूले त्यतातिर काम गर्न निषेध छ र सँगसँगै त्यो त्यो उहाँहरूको चाहिँ नाम भजाएर ती चाहिँ भनौँ न अन्य ठाउँमा सेवा गर्ने जुन किसिमको एउटा विज्ञापन र प्रचारबाजी छ त्यो चाहिँ एन कानुनले बन्देज गरेको हुनाले त्यसको चाहिँ हामीले सर्कुलर सबै जिल्ला अस्पतालहरूमा चाहिँ हामी पठाएका छौँ र त्यो सँगसँगै यो ज्येष्ठ सदस्यहरूलाई लाइनमा बस्नुपर्ने समस्याहरू, कतिपय औषधिहरू नपाउने समस्याहरू, कुरा गुनासोहरू पनि आइराखेका छौँ। हामी यो सन्दर्भमा पनि ज्येष्ठ सदस्यहरूलाई लाइनमा बस्नु नपर्ने गरी अस्पतालहरूलाई चाहिँ त्यो व्यवस्था मिलाउन निर्देशन जारी गरेका छौँ। त्यसैले अहिले खास गरी स्वास्थ्यमा भएका यावत समस्याहरूलाई समाधान गर्ने गरी यी क्षेत्रहरूमा अगाडि बढ्ने र कतिपय पूर्वाधार र कर्मचारी व्यवस्थापनका कुराहरूलाई अगाडि बढाउने सन्दर्भमा हामी लागिरहेका छौँ।